प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमाथि आक्रमण र घेराबन्दी गरेर एमसीसी पास गराउन खोजेको सभामुखको आरोप। सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल गर्न माओवादी केन्द्रको स्थायी कमिटी बस्दै। सके एमाले आफ्नो बनाउने, नसके वैधानिक रूपमा छुट्टिने नेपाल समूहको निष्कर्ष। विशेष कदम चालेर भए पनि एमसीसी पास गराएरै छाड्छु प्रधानमन्त्री ओली। र ममाथि आक्रमण र घेराबन्दी भएको छ सभामुख अग्निप्रसाद सापकोटा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच द्वन्द्व चर्किएको छ। सर्वोच्च अदालतले विघटन बदर गरेपछि गत फागुन 23 गते सुरु भएको प्रतिनिधि सभाको बैठक 9 पटक बसिसकेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि बैठकमा उपस्थित भएका छैनन्। बैठकमा अनुपस्थितिका कारण प्रतिनिधि सभाको अस्तित्वलाई ओलीले सहज रूपमा नलिएको टीका टिप्पणी भइरहेको छ भने उता सरकारले प्रतिनिधि सभाप्रति बढी उत्तरदायी बनाउने भूमिका निर्वाह गर्न नसकेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको पनि आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले नै सभामुख सापकोटा विरुद्ध लगातार अभिव्यक्ति दिइरहेका छन् भने बालुवाटारमा शनिबार आफैले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे सभामुख सापकोटालाई हटाएर एमसीसी पास गराउने प्रस्ताव समर्थन राखेका छन्। यो प्रस्तावले उनी सापकोटासँग कति रुष्ट छन् भने देखिएको छ भने अब जसरी भए पनि एमसीसी पास गराएरै छाड्छु, या त सभामुख अग्निप्रसाद सापकोटाको विकल्प खोज्नुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका। दर्शकबिन, यति बेला कर्णालीमा उत्पन्न भएको तुफानले राजधानी काठमाडौँमा ठूलो तरङ्ग उत्पन्न भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वर्तमान राजनीतिक अवधारणामा सम्बोधन गर्दै वैकल्पिक माध्यमबाट अगाडि बढ्ने सोच बढाउन थालेको उनी निकट नेताहरूले बताउन थालेका छन्। राजनीति क्षेत्रमा उत्पन्न भएको चुनौतीको सामना गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढ्नका लागि 3 वटा विकल्प रोजेको उल्लेख भएको छ। पहिलो विकल्प संसदमा 32 स्थानमा भएको जनता समाजवादी पार्टीसँग सहकार्य बनिराख्नेको अवस्थालाई झन मजबुत पार्दै प्रधानमन्त्री केपी शर्मा ओली जनता समाजवादीकै समर्थनबाट संसदमा स्पष्ट बहुमतको स्थिति देखाएर अगाडि बढ्ने प्रमुख राजनीतिक विकल्प रहेको बताइएको छ भने समाजवादीसँग मिल्न नसके प्रधानमन्त्री ओलीले अर्को विकल्पको रूपमा अविश्वासको प्रस्तावको सामना गर्ने योजना बनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तिम विकल्पको रूपमा संसदबाट अविश्वासको मत लिने निर्णय गर्न सक्ने बताइएको छ भने यता अर्को विकल्पमा भने एमसिसी पास गराएर सबै नेताहरूलाई खुसी बनाएर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता टिकै राख्ने यता बताइएको छ। दर्शकबिन, यता भने संसदमाथि आक्रमण र ममाथि घेराबन्दी भएको भन्दै सभामुखले निकै आपत्ति जनाएका छन्। जनताको हितमा नभएको एमसिसी मैले कुनै पनि हालतमा पास गर्न दिन्न भन्दै सभामुख सापकोटाले अभिव्यक्ति दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने संसदमा एमसिसी पास गर्न नदिएको भन्दै सभामुख प्रति रुष्ट देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद र आफूप्रति श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाले गम्भीर असन्तुष्टि जनाएका छन्। आइतबार नेपाल पत्रकार महासंघको कार्यालयमा सभामुख सापकोटाले प्रधानमन्त्री ओलीको नामै नलिई उनले संसदमाथि आक्रमण र घेरा बन्दी गरेको आरोप लगाएका छन्। जब संघीय संसदलाई जीवन्त जनमुखी चलायमान र गतिशील बनाउने काम सुरु भयो, जब लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने काम थालियो, जब प्रतिनिधि सभा संविधानको रक्षार्थ र राष्ट्रिय हितको सवालमा दृढतापूर्वक अगाडि बढ्न सुरु गरियो, त्यहाँबाट संघीय संसदमाथि घेराबन्दी सुरु हुन थाल्यो। अहिले निकै ठुलो घेराबन्दी छ उनले बताएका छन्। पत्रकार महासंघको 26 महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पद
हस्ताक्षर हस्तान्तरण गर्ने कार्यक्रममा सापकोटाले भने, सापकोटाले आफू विरुद्ध भ्रम फैलाउने काम भएको र केही समयमा सत्य तथा बाहिर आउने समेत उनले दावी गरेका छन्। धेरैलाई केही समय भ्रममा पर्न सकिन्छ, केहीलाई सधैँभरि भ्रम पार्न सक्छन्, तर सधैँभरि भ्रममा पार्न सकिँदैन भन्दै बहसबाटै सबै भ्रमको अन्त्य हुने उनले बताएका छन्। यसैबीच सभामुख सापकोटाले लोकतन्त्र विरोधी रहेको प्रधानमन्त्री ओलीको भनाईतर्फ लक्षित गर्दै सापकोटाले जवाब दिएका थिए। प्रधानमन्त्री ओलीमा संसदले आफ्नो पक्षमा काम गरोस् भन्ने चाहना देखिएको पनि सभामुख सापकोटाको संकेत रहेको थियो, तर आफूले कसैको दबावमा नपरी काम नगर्ने सापकोटाले दावी गरेका छन्। मैले कसैको दबाव र प्रभावित बिनै स्वत स्फूर्त रूपपूर्वक काम गरिरहेको छु, बाह्यले जे देख्छ त्यही गरेको छु। सापकोटाले प्रधानमन्त्री हमला गरेका छन्, तर यहाँ संसद तटस्थ नरहोस् भन्ने पनि छन्। कसै कसैमा संसदले मेरो पक्षमा काम गरोस् भन्ने चाहना अनिर्णित छ, उनले बताएका छन्। सभामुख सापकोटाले आफूमाथि भइरहेको टीका टिप्पणी प्रति पनि असन्तुष्टि जनाएका थिए, तर यस्ता अभिव्यक्तिमा वास्ता नगरी आफूले काम गरिरहेको उनको भनाइ रहेको छ। भन्नेले के भन्छ, मैले धेरै वास्ता गरेको छैन, लुरुरु काम गरिरहेको छु, जे गरेको छु देशलाई सम्झेर गरिरहेको छु, सापकोटाले भनेका छन्। मेरो बुद्धि र विवेकले नपुगे, कहिले काहीँ त्रुटि हुन सक्छ, तर मैले जानी जानी देश र जनताको हित विपरीत कुनै पनि काम नगरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सार्वजनिक रूपमै सापकोटा माथि लगातार कटाक्ष गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखले कृत्यकामा गरेको समेत आरोप लगाएका छन्, तर सभामुखले काम मात्र प्रतिवाद गरेका छन्, जुहारी खेल्न नचाहेको समेत उनले बताएका छन्। दर्शकबिन, तर यता भने प्रधानमन्त्री केपी शर्मा ओली भने एमसिसी पास गराएर सत्ता टिकाउने दाउमा लागिरहेका छन्। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको भएदेखि एक दिन पनि प्रधानमन्त्री केपी शर्मा ओली भने अधिवेशनमा उपस्थित भएका छैनन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सत्ता जोगाउनको लागि एमसिसी पारित गर्ने तयारीमा देखिएका छन् भने, संसदबाट एमसिसी पारित गराएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई खुसी पार्ने र सत्ता टिकाउने दाउमा प्रधानमन्त्री ओली लागिरहेका छन्। प्रधानमन्त्री ओलीले बोलाएको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू समेत उपस्थिति भएका थिएनन्। बैठकमा एमसिसी सदनबाट पास गर्नुपर्ने विषय आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध हुनुका साथै, यता संसदीय अभ्यास विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लगायत विषयलाई सभामुख अग्निप्रसाद सापकोटाले अड्काएर राखेको बताएका थिए भने, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार निवास बोलाएको सर्वदलीय बैठकमा सभामुखले एमसिसी अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा पेश नगर्नु संविधान विपरीत भएको भन्दै उनले आलोचना गरेका थिए। दर्शकबिन, पछिल्लो समय नेपाली जनताहरूले रुचाएका कुलमान घिसिङलाई पुनर्नियुक्ति नगरेर आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि एमसिसी पास गर्नु हुँदैन भन्दै नेपाली जनताहरूले चर्को विरोध गरिरहेका बेला एमसिसी पास गराएरै छाड्छु भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले हिँडिरहेका छन्। दर्शकबिन, आजै मात्रै प्रधानमन्त्री ओली पक्षीय केन्द्रीय कमिटिको बैठक बस्दैछ भने जिल्लामा नयाँ इन्चार्ज तोक्ने बताएको छ। विशेष कदम चाल्ने तयारीमा प्रधानमन्त्री ओली छन् भने, सके एमाले आफ्नो बनाउने, नसके वैधानिक रूपमा छुट्टिने नेपाल समूहले योजना लिएको छ। यता भने सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल गर्न माओवादी केन्द्रले आज स्थायी कमिटीको बैठक बोलाउँदैछ। यता भने संसदमा एमसिसी पास नगराएको प्रति आक्रोश हुँदै प्रधानमन्त्री केपी शर्मा ओली संसदमाथि रुष्ट बनेका छन् भने, यता अग्निप्रसाद सापकोटाले संसदमाथि आक्रमण र घेराबन्दी भएको भन्दै आरोप लगाएका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पास गराउँछु भन्दै हिँडिरहेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि टिका टिप्पणी दिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।